करका दरहरू निर्धारण गर्ने बेलामा गुप्त रूपमा व्यापारीका एजेन्टहरूलाई राखेर करका दरहरूलाई हेरफेर गर्ने काम गरियो, निश्चित व्यापारी घरानाहरूलाई फाइदा पुर्याउने खालको काम गरियो भन्ने कुरा तपाईँहरूले आम सञ्चार माध्यमबाट जानकारी पाउनुभयो। यो वर्षको बजेट निर्माणका समयमा पनि त्यही प्रकारका हरकतहरू भए र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि करका दरहरूको हेरफेरको असर कति पर्दछ भन्ने कुरा नेपालमा गाडी आयातका सन्दर्भका बारेमा जुन गाडी बजेट प्रस्तुत गर्ने समयमा अस्वाभाविक ढङ्गले आयात गरियो त्यही गाडीको राजस्व भन्सार दर वृद्धि गर्ने काम गरियो र त्यसबाट राज्यलाई एउटै निर्णयले करिब 1 अरबको हाराहारीमा नोक्सान हुने स्थिति उत्पन्न भयो। नीतिगत रूपमा कसरी राज्यलाई प्रभावित गरिन्छ भन्ने कुराको दृष्टान्त पछिल्लो समयको यो निर्णयका आधारमा हामी देख्न सक्दछौँ। आज 10-10 दल मिलेर सरकार बनाइएको छ कसका विरुद्ध भनेर भन्दाखेरि नेकपा एमालेलाई जनताका बिचमा जानबाट रोक्नका लागि 10 दल मिलेर केन्द्रमा प्रदेशमा सरकार बनाउने र के भन्न खोजिएको छ भन्दाखेरि नेकपा एमालेका कारणले नेकपा एमाले एक्लिएको छ भन्ने प्रकारको सन्देश दिन खोजिएको छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भने नेकपा एमाले जनताबाट एक्लिएको होइन, जनतामा जान डराउनेहरू एमालेसँग डराएर मिल्न बाध्य भएका हुन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। आज प्रतिसभामा हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस पहिलो दल छ, नेकपा एमाले दोस्रो दल छ, माओवादी धेरै तल तेस्रो दलका रूपमा रहेको छ। तर सरकारको नेतृत्व कसले गर्दैछ? तेस्रो दलले गर्दैछ। के का आधारमा गर्दैछ भन्दाखेरि नेपाली समाजमा राजनीतिको ध्रुवीकरण हुन सकेन, बलिया राजनीतिक दलहरू जो राष्ट्रको लागि आवश्यक छन् त्यस आधारमा उनीहरू बलिया हुन सकेनन्। यो मान्यताका आधारमा कमजोर शक्तिले शासन गर्ने र हरदम सम्झौता गर्ने, नीतिगत सम्झौता गर्ने जुन प्रकारको अवस्था छ यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नु आवश्यक छ। त्यस अर्थमा मैले भन्दै गरेको छु, जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन, जति धेरै राजनीतिक दलहरू त्यति धेरै राजनीतिक अस्थिरता, जति धेरै राजनीतिक दलहरू त्यति धेरै वैदेशिक चलखेल, जति धेरै राजनीतिक दलहरू राष्ट्रको भविष्य अँध्यारो हुन्छ। त्यस अर्थमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूतर्फ अब समाजलाई डोर्याउनु जरुरी छ। अब सिङ्गो राष्ट्र विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्दछ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय सङ्कल्प हो।